नेपाली कांग्रेसका सबै सांसद सिंहदरबार छैनन्, माओवादीका सबै सांसद सिंहदरबार छैन। त्यो 149 को हस्ताक्षर सिंहदरबारमा कसरी भयो? सीसीटीभी हेर्नुस्। 149 को मान्छेको हस्ताक्षर शीतल निवास कसरी पुग्यो? त्यसकारण यो सबै हस्ताक्षर पुरानो हो भन्ने कुरा प्रमाणित भएको छ। राष्ट्रपति देशको राष्ट्राध्यक्ष हो, सेनाको सेनापति हो, सेरेमोनियल मात्रै होइन, सेनाको सेनापति हो र धारा 76 को 5 भनेको 2047 मा ज्ञानेन्द्रलाई देउवालाई सक्षम लागेपछि बनाएको प्रधानमन्त्री छ नि, त्यही अधिकार अहिले राष्ट्रपतिलाई दिएको छ भन्ने कुरा बारम्बार भनेको छ। पब्लिक इनोभेटर पेशाले इन्जिनियर दिपेन्द्र कणेलज्यू नागरिक अनलाइन टिभीमा धेरै धेरै स्वागत छ। धन्यवाद छ अर्जुनजी। सर्वोच्च अदालतबाट दोस्रो चोटि गरिएको संसद विघटनको फैसला आउनै लागेको बेला नेकपा एमाले सत्तारूढ दलमा माधव नेपालको भाउ एकाएक बढेको जस्तो देखिएको छ। ओलीजीले उहाँलाई सोमबारसम्मको एउटा अल्टिमेटम त दिनुभएको छ, फेरि उहाँलाई फगाउनको लागि उहाँका चाहिँ दोस्रो पुस्ताका अर्थात् उहाँका चाहिँ नजिकका चाहिँ मान्छेहरू चाहिँ नेपाल निवास कोटेश्वर धाकै छन् होइन। यसलाई कसरी हेर्नु भएको छ तपाईँले? मलाई कस्तो लाग्छ भने पत्रकार महोदय, केपी शर्मा ओलीले माधव गुटमा माधवजी मात्रै हुनुहुन्न, यो कुरा बुझ्नु पर्यो। हजुर, त्यो गुटको नेता त हो नि त माधव। उहाँ नेता हो होइन, उहाँको डिसिजन बिना उहाँका सहयात्रीहरूले डिसिजन लिँदैनन्, यो कुरा बुझ्न जरुरी छ। एउटा, केपी शर्मा ओली माधव नेपालको कार्यप्रति असन्तुष्टि हो र मलाई पनि त्यति राजनीतिक कार्य ठिक चाहिँ लागेको होइन यो कुरामा। यो कुरा भन्दै मैले भनिरहेको छु, तर उहाँको पछाडि जो सम्भावना भएका राजनीतिक व्यक्तिहरू हुनुहुन्छ जसलाई हामीले सम्भावनाको आँखाले पनि हेर्नुपर्ने हुनसक्छ। माधवजीले गरेको गल्तीको भागीदारी माधवजी हुनुपर्छ। माधवजीसँग साथसाथै उहाँका अरू राजनीतिक भविष्य बोकेका, देशको भविष्य बोकेका व्यक्तिहरूलाई एकैपटक उहाँको एउटा एकल निर्णयले गर्दा भोलि उहाँहरूको राजनीतिक करियर भन्दा पनि देशको करियर, देशको राजनीतिक अवस्था कहाँ जान सक्छ भनेर यहाँ डिबेट भएको देख्छु मैले चाहिँ। अर्थात् जो दोस्रो तहका लिडरहरू हजुरले भनिन्छ, युवा भन्नुहोस् अथवा जे भन्नुहोस्, उहाँहरू मिलनको बिन्दुमा पुगिसकेको हो पहिलेदेखि नै। किनभने जति अभिव्यक्तिहरू बाहिर आएको छ लिडरबाट आएको छ। एक दुईजना अलिकति उत्श्रृङ्खल देखिन्छ त्यो ग्रुपमा पनि होइन, तर केपी शर्मा ओलीको त्यो कदमलाई मैले राजनीतिक कदम को लागि स्वागत गर्नुपर्छ एउटा। अर्को कुरा, माधव कुमार नेपालले जो गर्नुभयो राजनीतिक चरित्र होइन त्यो, त्यसको लागि कारबाहीको भागीदारी उहाँ हुनुपर्छ। तर उहाँलाई कारबाही गर्दा उहाँका पछिका जो राजनीतिको भविष्य बोकेका जो नेताहरू हुनुहुन्छ उहाँहरू सबैलाई कारबाही गर्नु त्यो उचित होइन, फेरि त्यो उचित होइन। त्यसकारण मलाई लाग्छ यो घटनाले केपी शर्मा ओलीलाई कसरी बुझ्छ मान्छेले एउटा कुरा होला, आफू अल्पमतमा पर्न लाग्यो, संसद विघटन सदर नभएर बदर हुन लाग्यो, अथवा संसद पुनर्स्थापना हुन लाग्यो, अथवा देउवा प्रधानमन्त्री हुन लाग्नुभयो, त्यो भएर हस्ताक्षर फिर्ता ल्याइयो भन्ने एउटा विश्लेषण हुन सक्छ। अर्को साइडको विश्लेषण के हुन सक्छ भने एकपटक माधव नेपालसँग भएका सबै राजनीतिक नेताहरूलाई एकपटक मौका दिन्छु भन्ने अर्को पार्टबाट बुझ्न सकिन्छ। यो दुईटा कारण बुझ्न सकिन्छ। यसमा कसले जित्छ त्यो कुरा समयक्रमले देखाउँछ पत्रकार महोदय। होइन नि, जस्तो अब अदालतको फैसला आउन लागेको छ, लगभग बहसहरू चाहिँ अन्तिम किनारातिर नै छ यति बेला होइन। यही बेला ओलीजीले चाहिँ माधव कुमार नेपाललाई फकाउने शैलीमा र अर्को हिसाबले हेर्दाखेरि उहाँलाई चाहिँ तर्साउने शैलीमा सोमबारसम्मको अल्टिमेटम आए, त्यो सोमबारसम्म नआएको खण्डमा चाहिँ एमाले नरहने भन्ने हिसाबले, त्यो तर्साउने हिसाबले पनि छ। दुईटै क्या, दुई किसिमको तीर एकैचोटि चलाइएको अवस्था हो नि त। केपी शर्मा ओलीको राजनीतिक गोटी जुन चल्छ त्यो मैले पनि सायद विश्लेषण गर्न गाह्रै हुन्छ, उहाँले कुन स्टाइलले सोच्नुहुन्छ। कहिलेकाहीँ नजिक नजिक पुगेको हो कि जस्तो पनि देखिन्छ कहिलेकाहीँ। हजुर, तर एज अ प्राइम मिनिस्टर अफ दिस कन्ट्री र पोलिटिकल लिडर नेपालको केपी शर्मा ओलीको रणनीति के हो भन्ने कुरा साधारण विश्लेषणबाट पुग्छ जस्तो मलाई लाग्दैन। पहिलो कुरा हामी त्यो कुरा बुझ्नु पर्यो। दोस्रो कुरा, केपी शर्मा ओलीकै कुरा गर्ने हो भने माधव नेपाल नआउँदैमा केपी शर्मा ओलीको यो हालत हुन्छ, अथवा भोलि संसद पुनर्स्थापना हुन्छ, भोलि म प्रधानमन्त्रीबाट हट्नुपर्छ, अब 5 वर्ष पनि मैले चलाउन नपाउने भएँ,
मलाई प्रधानमन्त्रीबाट हटाउन सक्छन् भन्ने किसिमको फोरकास्ट उहाँले नगरिकन यदि यो कदम चालेको हो भने त्यो केपी शर्मा ओली मेरो होइन। उहाँले हरेक एक्सनको रियाक्सन के हुन्छ त्यो कुरा थाहा नभइकन गरिने कुनै पनि राजनीतिक कदमलाई राजनीतिक नेतृत्वको रूपमा दिपेन्द्र गर्नेले वर्णन गर्न सक्दैन। र मेरो प्रश्न मान्यता के छ भने माधव कुमार नेपालको कुनै पनि निर्णयले केपी शर्मा ओलीको पक्षमा हुने राजनीतिक घटनाक्रमलाई केही असर पार्दैन। पहिलो कुरा त्यहाँबाट बुझ्नु पर्यो। त्यसको अर्थ दुईटा हुन्छ, असर पर्छ दुईटै पोजिटिभ हो। संसद पुनर्स्थापना भए पनि पोजिटिभ हो, संसद विघटन भएर चुनावमा गए पनि पोजिटिभ हो। तर संसद पुनर्स्थापना भएर माधव नेपाल सहितको गुट एमालेमा आएर जसपाले समर्थन गरेर या नगरेर यदि प्रधानमन्त्रीको कार्यकाल लम्बुनु अथवा फेरि उहाँ प्रधानमन्त्री बन्नु यसले राजनीतिलाई अलिकति स्थिर बनाउन सक्ने देखिन्छ। अर्को कुरा संसद पुनर्स्थापना भएन र चुनाव भयो भने यसले अदालतको निर्णयलाई विपक्षले मान्छन् कि मान्दैनन् त्यो कुरा चुनौतीको कुरा छ। त्यो त आउन बाँकी छ। आफ्नो तर्फमा आएर लड्डु खानेले आफ्नो तर्फमा नआउँदा आलोचना गर्ने गर्छन्, भित्र भए पनि बाहिर भए पनि घुमाएर बोल्छन्। अलिकति अदालतलाई हेपेर बोल्नु हुँदैन कि भनेर डराएर बोल्छन्। तर कहीँ न कहीँ अदालतको अलि भएन कि कहीँ न कहीँ टच चाहिँ गरेका हुन्छन् उनीहरूले। त्यसकारण भोलिको निर्णय के आउँछ भन्नेसँग नेपालको राजनीतिले धेरै ठुलो अर्थ राख्छ। र माधव नेपालजी आउनु या नआउनु, तर यदि नेपालको राजनीतिमा नेपालको राजनीतिक इतिहासमा आज मदन भण्डारीको लेगेसी भएको, मनमोहन अधिकारीको लेगेसी भएको, पुष्पलालको पार्टी नेपाल कम्युनिस्ट पार्टी भलै अहिले माओवादी छुट्टै छ, सूर्य चिन्हको जो घटनाक्रम छ, चाहे त्यो व्यक्ति केपी शर्मा ओली होस् चाहे त्यो व्यक्ति शेरबहादुर देउबा होस्, जो कोही भए पनि दललाई छोडेर अर्को दललाई हस्ताक्षर गर्ने जुन घटनाक्रम चलेको छ यसले मलाई लाग्छ माधव नेपालजीको त भोलिको राजनीतिक भविष्य उहाँले गर्न सक्ने गरिसक्नुभयो, देशको लागि योगदान गरिसक्नुभयो, पार्टीको अध्यक्षको रूपमा अथवा महासचिवको रूपमा गरिसक्नुभयो, प्रधानमन्त्रीको रूपमा उहाँले योगदान गरिसक्नुभयो। तर उहाँ पछिका जो नेताहरू छन् उहाँहरूको भविष्यमा प्रश्न चिन्ह चाहिँ राजनीतिक रूपमा खडा हुन्छ। पत्रकार महोदय, एउटा कुरा नि सर, जस्तो तपाईँसित अहिले म बहस गरिराख्दाखेरि दोस्रो चोटि गरिएको संसद विघटन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको सिफारिसमा राष्ट्रपतिजीले गर्नुभएको यो संसद विघटनको फैसला आउने क्रममा छ होइन? भनेपछि लड्डुहरू रेडी छन्, अब कसले खाला जस्तो छ त लड्डु यसपालि? ल विश्लेषण गरिदिनुहोस् खड्गेज्यू। मैले विश्लेषण भन्दा पनि म एउटै कुरामा अडिग छु। त्यो कुरा के हो भने सम्माननीय राष्ट्रपति महोदयले गरेको निर्णय सही छ। केपी शर्मा ओलीलाई मैले अहिले टच गर्दिनँ किनभने केपी शर्मा ओली प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ। उहाँले बुझाएको त्यो जुन निवेदन छ त्यो आफैमा अपूर्ण छ भन्ने मेरो मान्यता हो। अर्थात् जो संसदीय दलको नेताको रूपमा जसपाले सही गरेको छ, जसपाको संसदीय दलको नेता नै होटेलमा अथवा रेस्टुरेन्टमा चुज गरेको भन्ने देखिन्छ। त्यसकारण सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली जो 2 मा बन्न सकेन, विश्वासको मत लिन नसक्ने व्यक्तिले त्यो दाबी गर्न मिल्दैन भन्ने छ, पहिला त्यहाँबाट राखौँ। दोस्रो दाबी शेरबहादुर देउबा उहाँ आफै अविश्वासको प्रस्ताव ल्याउन नसक्ने अथवा पहिलोपटक दिएको समयमा ल्याउन नसकेको एउटा पार्टीको संसदीय दलको नेता हो। उहाँले 5 मा गर्छु त्यो पनि गलत छ भन्ने मेरो कन्सर्न हो। त्यसपछिका हस्ताक्षरका काण्डहरू अहिले अदालतमा निस्केका छन्। त्यसकारण दुवै पक्षले धारा 76 को 5 अनुसार प्रधानमन्त्री बन्ने आधार प्रस्तुत गरेका छैनन् भन्ने अडानमा म छु। त्यो अडान अनुसार राष्ट्रपति महोदयले गरेको निर्णयको मैले सम्मानसहित रेस्पेक्ट गरेको छु। यदि त्यो निर्णयलाई हुन त कहिलेकाहीँ अदालतमा के हुन्छ भने बहसको आधारमा निर्णय गर्ने गरिन्छ। पुनरावलोकनमा किन जित्छ, पहिलोपटक किन हार्छ मुद्दा, जिल्लापछि उच्चपछि पुनरावेदन अथवा सर्वोच्च किन अदालतका विभिन्न क्रम हुन्छन्, विभिन्न क्याटेगोरी हुन्छ भन्दा बहसको कारणले निर्णय तलमाथि पर्न सक्छ। तर यो निर्णय राष्ट्रपति कार्यालयको अनुसार भएन भने राष्ट्रपति शासकीय त्यसमा लाग्न सक्छ भन्ने मेरो मान्यता छ, लाग्नु पर्छ भन्ने अडान दिपेन्द्र कणेलको पनि छ। भनेपछि सर्वोच्च अदालतले यो निर्णय जो राष्ट्रपतिजीले संसद विघटन गर्ने र चुनावमा जाने उहाँको जुन निर्णय भएको छ
त्यसलाई सदर गर्नुपर्छ, बदर गर्नु हुन्न भन्ने नै हो तपाईँ? सदर गर्नुपर्छ र बदर गर्नु हुँदैन भन्ने कुरामा यसमा फेरि अदालतमाथिको हस्तक्षेप जस्तो देखिन्छ। त्यसरी नबोल्नु, हामी पनि अलिकति राजनीति गर्ने घुमाएरै बोल्थ्यौँ कुराहरूलाई होइन। तर मेरो कन्सर्न के हो भने राष्ट्रपति यो देशको राष्ट्राध्यक्ष हो, त्यो मात्र होइन, धारा 76 को 5 मा उहाँलाई कार्यकारी अधिकार दिइएको छ। अर्थात् प्रधानमन्त्री बनाउन सक्ने अधिकार राष्ट्रपतिलाई हुन्छ भने त्यो कार्यकारी हो। त्योभन्दा पहिला कार्यकारी अधिकार दिइएको छैन। तर 5 मा धारा किटेरै भनिदिन्छु 2047 को व्यवस्था राखिएको छ। किन म भनिदिन्छु तपाईँलाई किन। पहिलो संविधानको 2063 को ड्राफ्टमा त्यो थिएन। हजुर सुन्नुहोस् है, यो कुरा 63 को जो अन्तरिम संविधान बनाइयो त्यो ड्राफ्ट थिएन, त्यो धाराको छ नि, त्यो संविधान हेर्नुहोस् त्यहाँ छैन। राष्ट्रपतिले धारा 76 को 5 जस्तै प्रधानमन्त्री बनाउने त्यो 63 मा छैन। त्यसपछिको घटनाक्रम म भनिदिन्छु तपाईँलाई। पहिलो सरकार ढल्यो पुष्पकमल दाहालको, कुरा बुझ्नु भने। पुष्पकमल दाहालको ढलिसकेपछि बन्नुभयो माधव कुमार नेपाल। माधव कुमार नेपाल भइसकेपछि 19 कि 17 पटक त प्रधानमन्त्री बनेर संसदमा 17 पटकसम्म प्रधानमन्त्रीको उम्मेदवार खडा गर्दा संसदमा प्रधानमन्त्री बनेन पत्रकार महोदय। त्यही कुरा नहोस् भनेर धारा 5 किटिएको हो। कुरा बुझ्दै हुनुहुन्छ नि। संसदले प्रधानमन्त्री त अब पनि बनाउन सकेन, अहिले पनि सकेन, हिजो पनि सकेको थिएन भन्ने कुरा त प्रमाणित भयो। हिजो 3 महिना संसदले प्रधानमन्त्री किन बनाएन? माधव कुमार नेपालको बेलामा संसदले प्रधानमन्त्री किन बनाएन? 19 महिना हङ पार्लियामेन्ट। त्यसको आधारमा धारा 76 को 5 संविधान 2047 को संविधान सारेको हो। धारा 76 को 5 2047 को संविधान सारेको हो। मैले यही कुरा बारम्बार गरेको छु। धारा 76 को 5 2047 मा मौसुफको लागि दिएको अधिकार हो भने 2072 मा राष्ट्रपतिलाई दिएको अधिकार हो। यही कुरा मौसुफले गर्दा राजतन्त्र यो देशमा कार्यकारी, त्यही कुरा राष्ट्रपति विद्यादेवी भण्डारीले गर्दा विद्यादेवी भण्डारी कार्यकारी कसरी हुनु भएन? यो प्रश्नको जवाफ दिपेन्द्र गण्डेले बारम्बार मिडियामा भनेको छ। कसले कसरी बुझ्छ त्यो डिफरेन्ट कुरा हो। तर धारा 76 को 5 मा राष्ट्रपतिलाई कार्यकारी अधिकार दिएको छ। त्यसकारण यदि प्रधानमन्त्री राष्ट्रपतिले छान्ने हो भने संविधानको अन्दरमा रहेको अदालतले राष्ट्रपतिलाई पनि अंकुश लगाउँछ भने धेरै देशमा राष्ट्रपतीय शासन लागेका उदाहरणहरू छन्। त्यो यहाँ दोहोरिन्छ भन्ने कुरा हुन सक्छ। तयारी देख्नुहुन्छ त्यसको लागि? तयारी अलरेडी गर्नुपर्ने अवस्थामा राजनीतिक नेताहरू तयारी हुनुपर्छ। जस्तो नि अदालतमा अब यो मुद्दा जुन पर्यो यसमा चाहिँ 146 जनाको हस्ताक्षर सहित शेरबहादुर देउवाजीले मलाई प्रधानमन्त्री घोषणा गरियोस् भन्ने हिसाबले उहाँले अदालतमा हाल्नु भएको छ हैन। भोलि सम्मानित सर्वोच्च अदालतले उहाँलाई नै चाहिँ प्रधानमन्त्रीको रूपमा चाहिँ घोषणा गर्दै योभन्दा 4-5 दिन अगाडि मैले एउटा भिडियो भनेको छु ओटिभी च्यानलमा, अति नै भाइरल भएको छ। हजुर 146 को हस्ताक्षर लिएर अदालत जाने होइन कि 146 लिएर 21 घण्टाभित्र राष्ट्रपति जानु पर्यो कार्यालय? अनि जानु भएको थियो त उहाँहरु। मेरो कुरा सुन्नुहोस् न, त्यो भिडियो हेरे पनि प्रष्ट हुन्छ। 149 लिएर राष्ट्रपति कार्यालयमा गयो। यदि भएन भने अदालतमा के भनेर जाने हो? सुन्नुहोस् फेरि, 149 सही थियो, राष्ट्रपतिले गरेन भनेर निवेदन दिने हो। कुरा बुझ्नु भयो तपाईले? 149 मैले समयमै दिएको थिएँ 21 घण्टाभित्र। त्यो हुँदा पनि राष्ट्रपति महोदयले मलाई बनाउनु भएन भनेर जाने हो। 146 लिएर अदालतमा जानु त्यो आफैमा कृत्य गरेको 149 प्रमाणित हुन्छ कानुनमा। मेरो विश्लेषण यही हो। यो विश्लेषण लाखौंले मन पराएका छन्, हेरेका छन्। एक्लो बृहस्पति हो यो विश्लेषण गर्ने यो देशमा। 4 दिन अगाडि मैले भनेको छु। अर्थात् आज हजुरको एक्जाम हो। एक्जामको लागि हजुरले बनाउने सर्टिफिकेट आज बुझाउनु पर्छ 2 बजे भित्र। 2 बजे भित्र बुझाएको सर्टिफिकेटमा 70% छ। मैले त्यो सर्टिफिकेट हेरेँ, त्यो सर्टिफिकेट हजुरको 60 हुनुपर्छ, 70 होइन भन्ने मैले बुझेँ। मैले क्रस गरेँ। भोलि हजुरले निवेदन दिनुभयो अदालतमा, त्यही 70 ठिक छ भनेर दिएको भए तपाईले जित्नुहुन्छ। हजुर ल्याउने बेलामा फेरि 60% को मार्कसिट ल्याउनु भयो भने 149 त गलत रहेछ नि। अब अदालतमा
हस्ताक्षर बुझाउने भन्ने तर त्यो पनि बहुमतको लागि पर्याप्त छ नि। हो, यही कुरा गलत हो, यही कुरा गलत हो। मैले बारम्बार भनेको कसरी गलत हो? यही कुरा गलत हो। 146 यही कुरा गलत हो। बहुमतको लागि प्राप्त छ भन्ने कुरा यही कुरा गलत हो। अर्थात् बहुमतको सदस्यता पुर्याउने कहाँ हो? अदालतमा होइन। निवेदन एकजनाले दिने हो पत्रकार महोदय, अदालतमा 146 जनाले निवेदन दिने। निवेदन के भनेर दिने हो त्यो सुन्नुहोस्। 149 वटा हस्ताक्षर छ नि, सही हो। अर्थात् अर्को प्रश्न गरिदिन्छु म तपाईँलाई यहाँ अहिले भर्खरै केपी शर्मा ओलीले आफ्नो संसदीय दलको, सुन्नुहोस्, हजुरले पनि सुन्नुहोस्, हस्ताक्षर गर्नुभयो, 121 भोट त्यहाँ भयो। त्यति बेला उहाँले बुझाउँदा राजेन्द्र महतो संसदीय दलको नेता बनाउनु भएको छ, याद छ? याद छ। ओके, त्यो कहाँ बुझाउनु भएको? उहाँले राष्ट्रपति कार्यालयमा 153 भयो। 2 दिनपछि राजेन्द्र महतो त खासमा संसदीय दलको नेता नै होइन रहेछ, सही नेता त महन्त ठाकुर रहेछ। कुरा भन्नु भने, अनि महन्त ठाकुरको हस्ताक्षर लिएर 153 बनाएर अदालतमा जान पाइन्छ कि राजेन्द्र महतो सही हो भनेर बनाउनु पर्छ? कुरा बुझ्नु भने हजुरले जहिले पनि टु वे एनालाइसिस गर्नुपर्छ। केपी शर्मा ओलीको दाबी राष्ट्रपति कार्यालयसम्म मात्रै हो, अदालतमा दाबी हुँदैन। अदालतमा मैले बुझाएको सही छ भन्नुपर्छ। त्यो सही हुँदै पनि गरेन भने त्यो हो कानुन। तर 50 चाहिने त हो नि। हिजो कति छ पैसा हजुरले मलाई दिन? 3 लाख जति छ भन्ने, भोलि बिहान लिएर आउँदा 1.290 ल्याउनुहुन्छ। हिजो 3 लाख किन भनेको? जे भए पनि तपाईलाई प्राविधिक कुरो भयो। त्यो सानो होइन, यो गलत हो, यो प्राविधिक कुरै होइन। दिपेन्द्र कण्डेलको यो एनालाइसिस इतिहासमा लेखिन्छ सर। धेरैले हेरेका छन्, धेरैले देखेका छन्। हेर्ने कुरो त्यो अलग, हेर्ने कुरा होइन। कमेन्ट हेर्नुहोस्, वकिलका कमेन्टहरू हेर्नुहोस्, महान्यायाधिवक्ताले बोलेका कुराहरू हेर्नुहोस्। कुरा बुझ्नु भने त्यसकारण यो भिडियोलाई साइडेड बनाएर मैले बोलेको छैन। आज महान्यायाधिवक्ताले त्यो कृत्य हस्ताक्षर भनेको छ। अर्थात् हिजो गरेको हस्ताक्षर आज चल्दैन। खाली पेजमा पहिला बेहोरा लेखिन्छ। 76 को 5 अनुसार राष्ट्रपति महोदयले दिएको 21 घण्टामा बहुमतको आधार पुर्याउ भन्ने जो संविधानको धारा किटिएको छ, त्यसलाई म शेरबहादुर देउबा, पूर्व प्रधानमन्त्री, हुनेवाला प्रधानमन्त्री ले दाबी प्रस्तुत गर्छु र मेरो दाबीमा यी निम्न सांसदहरू राजी छन् जो बहुमतभन्दा माथि पुग्छ भनेर पहिला ड्राफ्ट हुनुपर्छ, अनि तल सही गर्ने हो। कुरा बुझ्नुभयो? पहिला सही गर्ने, अनि यहाँ दाबी लेख्न पाइँदैन, फोरेन्सिक ल्याबमा जान्छ। कुरा बुझ्नु भने र त्यो दिन नेपाली कांग्रेसका 149 कांग्रेसका सबै सांसद सिंहदरबार छैनन्। नेपाली कांग्रेसका सबै सांसद सिंहदरबार छैनन्। माओवादीका सबै सांसद सिंहदरबार छैन। त्यो 149 को हस्ताक्षर सिंहदरबारमा कसरी भयो? सीसीटीभी हेर्नुस्। 149 को मान्छेको हस्ताक्षर शीतल निवास कसरी पुग्यो? त्यसकारण यो सबै हस्ताक्षर पुरानो हो भन्ने कुरा प्रमाणित भएको छ। कुरा बुझ्नु भने 149 सिंहदरबारमा मान्छे थियो, आन्सर दिनुहुन्छ? थिएन। 149 राष्ट्रपति कार्यालयमा थियो? थिएन। त्यसकारण थियो त राष्ट्रपति कार्यालयमा त थिएन नि। थिएन। 149 के सिंहदरबारमा थियो? त्यो पनि थिएन। त्यसकारण तपाईलाई आज हस्ताक्षर गर्नुपर्छ भने तपाई अमेरिकाबाट हिजो आउनुपर्छ। मेरो गर्दै भोलि आएर म गर्छु भन्न पाउनुहुन्न। त्यसकारण हिजो गरेका हस्ताक्षर पहिलाका हुन्। यदि ती हस्ताक्षर भनेपछि देवाजीले आफ्नो दाबीको लागि कृत्य चाहिँ हस्ताक्षर सुन्नुस्, अर्को कुरा भन्दिन्छु म। अर्को कुरा भन्दिन्छु मैले। अर्को कुरा भन्दिन्छु। मैले यो हस्ताक्षर गरे 149, यसलाई मैले फोटोकपी गर्छु। सुन्नुस् हजुर, मैले यो हस्ताक्षर गरे, यसलाई फोटोकपी गर्छु, 2टा कपी लिएर जान्छु, यो राष्ट्रपति कार्यालयमा दिन्छु, यो कपीमा सही गर्न पठाउँछु कि उहाँले कागज बुझ्नु भयो हो, यो लिएर अदालत जाने हो सर, अर्को हस्ताक्षर होइन। योभन्दा बढी नबोलौँ, योभन्दा बढी भिडियोले पनि भन्दैला। तपाईले जुन कुरा बुझाउनु भएको छ त्यही पेपर लिएर भोलि जानुपर्छ। भनेपछि देवाजीको दाबी नै गलत छ भन्ने नै हो। दुवैजनाको। प्रधानमन्त्रीको दाबी गलत किन छ भने संसदीय दलको प्रश्न छ जसपामा।
त्यो कारण उहाँको उम्मेदवारी दिन मिल्छ कि मिल्दैन भन्ने कुरा यो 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 साइकोलोजिकल कुराहरू, यो फिलिङ्सका कुराहरू। अघिसम्म नहुने अहिले हुने, अथवा त्यो स्ट्राटेजी पो थियो कि मेरो हुँदैन भनेर, जे पनि हुनसक्छ। त्यसको विश्लेषण कानुनले गर्दैन। दुवैजना गलत, त्यति बेला र शेरबहादुर देउवाजी पनि गलत। यस यस। भनेपछि के छ यो? 8 घण्टा के छ? 8 घण्टा अगाडि राष्ट्रपति कार्यालयको निर्णय आउनुभन्दा पहिला मैले केही कुराहरू गरेको थिएँ। राष्ट्रपति कार्यालयमा दुवै तर्फले बुझाए, के बुझाए भन्ने कुराहरू मिडियाबाट थाहा भयो। त्यसपछि 4 घण्टा अगाडि मैले एनालाइसिस गरेँ। त्यसपछि मैले एउटा ट्विट गरेँ। ट्विटमा मैले लेखेँ, हिजो विश्वासको मत लिन नसकेको प्रधानमन्त्रीले धारा 5 मा 76 को 5 मा दाबी गर्न पाउँदैन। सुभाष नेङमाङले पाउनुहोला एउटा सदस्यको नाताले। कुरा भन्नु भने केपी ओलीले पाउनुहुन्न, यो एउटा कुरा राखे। अर्को कुरा, देउबा आफैले 3 दिनमा मैले बनाउन सकिन भनेको व्यक्ति, के अचम्म भयो उहाँले सक्नुहुन्छ? कुरा भन्नु भने के अचम्म भयो उहाँले सक्नुहुन्छ? शशाङ्क कोइराला हुनुपर्ने संसदीय दलको नेता भनेको धारा 1 लाई दिएको हो, धारा 2 लाई दिएको, त्यसमा पनि संसदीय दलको नेता हुन सक्छ अथवा दलको नेता परिवर्तन गर्नुपर्छ। त्यसकारण यो गेमलाई हजुरले फोरकास्ट गर्नुहुन्छ नि, त्यो भएन। अर्थात् भोलि 21 घण्टा समय हुन सक्छ, तिमीहरू 3 दिनदेखि यहाँ बस्नुपर्छ नेपाल, जिल्ला जान पाइँदैन भन्न पर्यो कार्यकर्तालाई, सांसदलाई बाहिर जान पाइँदैन भन्न पर्यो, हस्ताक्षर गर्न पेनमा इङ्क राखेर टक्क रेडी भएर बस्न भन्न पर्यो। यो दिमाग हुनु पर्यो नि, यो दिमागमा उहाँहरू हुनु भएन। त्यसकारण सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको दाबी पनि गलत छ, शेरबहादुर देउबाजीको दाबी पनि गलत छ। त्यसकारण राष्ट्रपति महोदयले मलाई लाग्छ संसद विघटन बाहेक अर्को अप्सन हुन सक्दैन भन्ने कुरा दिपेन्द्र कण्डेलले गरेको हो। र मलाई लाग्छ सम्माननीय अदालतले के निर्णय आउँछ आफ्नो ठाउँमा, राष्ट्रपतिको निर्णय मिल्यो। मेरो निर्णय भन्दा पनि मैले गरेको फोकस आजको कुरा छैन, अदालतको फोकस त म अहिले गर्न सक्ने स्थितिमा पनि छैन। तर राष्ट्रपति महोदयले जे मैले सोचेको थिएँ त्यो अनुसार गरिदिनु भयो। किन भन्दा दुवैतिरको दाबी सही थिएनन्, किनभने यता संसदीय दलको नेता छ, उता अर्को उपेन्द्र यादवको छ। कुरा भन्नु भने देउबाको आफै 3 वटा 100 हस्ताक्षर टिपेक्स गरेको सम्म कुरा आइसकेको छ। हिजोको हस्ताक्षर राख्न पाइँदैन। खै जनतालाई त कानुन लाग्छ त जेलमा हाल्छन् त यिनीहरू। होइन भोटिङ गराउन त्यो त दुधको त दुध होइन, दुधको दुध पानीको पानी होइन। त्यो हजुरले अझै त्यो भोटिङ गर्ने भन्ने कुरै छैन नि। तपाईँले हस्ताक्षर गलत बुझाउन पाउनुहुन्न। 149 गलत थियो, त्यसको लागि तपाईँले प्रमाणित गर्ने एउटा मात्र आधार छ। सिंहदरबारमा 149 ले सही गरेको सीसीटीभी राख्नुपर्छ, देखाउनुहोस् 149 सांसद कहाँ थिए, फोन ट्र्याक गर्नुहोस्। अनि हस्ताक्षर तपाईँले कसरी गर्नुहुन्छ? अर्थात् उहाँले एउटा पेपर लिएर आउनुभयो नागरिक अनलाइनको तर्फबाट, आज लेखेर लिएर आउनुभयो उहाँले मलाई, आज होइन सर, आज लिएर आउनुभयो। यो हाम्रो निर्णय हो अफिसको भन्नुभयो। अर्जुनजीको पनि छ। अर्जुनजीलाई फोन गरे, हजुर त हुनुहुन्न यहाँ त नेपालमा, यो किन आजको मितिमा यो कसरी भयो? हजुर त गाउँमा हुनुहुन्छ, हजुरले कुनै दिन सही गरेर छोडेको पेपरमा उहाँले सही गरेर बेवारा लेखेर लाउनु भएको रहेछ, हजुरले आज सिग्नेचर गर्न पाउनुहुन्न। अर्थात् चेक साइन गर्दा राखेको सिग्नेचर अथवा एउटा पार्टीको लागि गरेको सिग्नेचर अर्को पार्टीमा गर्न पाइँदैन, त्यो सिग्नेचरलाई दुरुपयोग गर्न पाइँदैन। यो कानुनी प्रक्रियामा जान्छ। त्यसका 149 हस्ताक्षरको छानबिन भयो भने र नेपालको कानुन र राष्ट्रपति अगाडि बढ्ने हो भने सब जेल जान्छन् भनेको छ मैले अस्ति 4 दिनको अगाडि। देउबाजी कृत्यमा पर्नुहुन्छ भनेपछि 100% पढ्नुहुन्छ, उहाँ लगायत सबै पढ्छ, सबै पढ्छ। यो कुरा प्रष्ट छ। होइन भने आजसम्म 149 को हस्ताक्षर बाहिर किन आएन? राष्ट्रपति महोदयले निकाल्नुपर्छ यो कुरा। एउटा कुरा नि कणेलजी, अब देशको राजनीति अहिले लगभग दुर्विकृत अवस्थामा छ होइन। यतापट्टि ओली विरुद्धको अलायन्स बनेको छ, आफ्नै पार्टीका चाहिँ अब पूर्व सहयात्री माधव कुमार नेपालजीहरू त्यहाँनिर अलायन्समा हुनुहुन्छ, देउवाजी हुनुहुन्छ, प्रचण्डजी, उहाँहरूको अलायन्स बनेको छ त्यहाँ। ओलीजीलाई अहिले फेरि माधव नेपाल चाहिराखेको अवस्था, माधव नेपालजी यो अलायन्स छोडेर आउलान् त ओलीजीको लागि? मलाई लाग्छ चाहिँ बारम्बार धोका दिए, मलाई लाग्छ सम्भावना देख्नुहुन्छ? मलाई लाग्छ एउटा प्रष्ट कुरा के देख्छु भने माधवजी आए पनि नआए पनि केपी शर्मा ओलीले सोचेको अनुसार नै यो राजनीति अगाडि बढ्छ भन्ने मलाई लाग्छ, नम्बर 1। नम्बर 2, केपी शर्मा ओलीको सोचाइ जे जस्तो भए पनि
अहिले यहाँ केपी शर्मा ओली मात्र मेन एक्टर होइन सर। योभन्दा पहिलाका विश्लेषणहरू जति दिपेन्द्र कण्डेलले गर्थ्यो त्यति बेला केपी शर्मा ओलीकै निर्णय अथवा के गर्नु होला उहाँले भन्ने प्रश्नहरू बढी आउँथ्यो। सायद अहिले पनि प्रश्न हजुरको त्यसमा गइराखेको छ। तर मेरो कुरा के छ भने पत्रकार महोदय, अहिले राष्ट्रपति महोदयलाई तानिएको छ धारा 76(5) ले। यो निर्णय केपी शर्मा ओलीको लागि मात्र निर्णय हुनेवाला छैन, यो निर्णय राष्ट्रपति महोदयको लागि पनि हुनेवाला छ। यति कुरा बुझ्नु पर्यो। पहिलाको संसद विघटन प्रधानमन्त्रीको हो, अहिलेको संसद विघटन दुईजनाको ल जाऊ चुनावमा जाऊ लिएर आऊ, देन आई विल डिसाइड। चुनावमा नि नजान्ने, कृति पनि लिएर आउने नभएको संसदीय दलको नेता राख्ने हैन, संसदीय दलको नेताको सिग्नेचर गर्न पहिला संसदीय दल जुन सिंहदरबारमा छ त्यहाँनिर पहिला हस्ताक्षर हुनुपर्छ राजेन्द्र महतोको, अनि बल्ल राष्ट्रपति कार्यालयमा गर्नुपर्छ। संसदीय दलको नेता चाहिँ रेस्टुरेन्टमा भयो, त्यो कागज कहाँ आउनुपर्छ? संसदीय दलको कार्यालयमा जानुपर्छ, त्यहाँ दर्ता हुनुपर्छ, अनि बल्ल उहाँको हस्ताक्षर चल्छ। त्यसकारण यो दुईटा गलत तरिकाबाट प्रधानमन्त्री बन्न पेश गरेको कुरालाई बहसको कारण अथवा विभिन्न कारण व्हाटएभर राष्ट्रपतिको अनुसारको निर्णय आएन भने मलाई लाग्छ राष्ट्रपतीय शासन यो देशमा लाग्छ। पत्रकार महोदय, मेरो कुरा त्यति हो। भनेपछि अदालतको भावनाको सम्मान हुँदैन राष्ट्रपतिज्यूबाट? अदालतको भावना भन्दा पनि बहसको भावना गर्ने हो अदालतले जहिले पनि। अदालतको फैसला त मान्नु पर्यो नि त राष्ट्रपतिजीले पनि, किनभने अदालत त संविधानको अन्तिम व्याख्या। मेरो कुरा संविधानको व्याख्या गर्नु एउटा कुरा हो, त्यही अनुसार फैसला दिनु पनि त हैन। उहाँले व्याख्या गर्नु होला, त्यो आफ्नो कुरा हो। म राष्ट्रपति होइन नि त, कुरा भन्नु भने। तर राष्ट्रपति कार्यालयले अदालतको निर्णय नमान्ने भन्ने कुरा होइन, नमान्नु र चित्त नबुझ्नुमा फरक पर्छ। मैले भनेको कुरा बुझ्नु भयो कि भएन तपाईँले? जस्तो कति मान्छे अदालतको निर्णय मान्दिन भन्नु गैर कानुनी शब्द हो, अदालतको निर्णय निष्पक्ष भएन भन्ने अलि सफ्ट शब्द हो, अदालतको निर्णय पुनरावलोकन गर्नुहोस् भन्ने अर्को शब्द छ, अदालतको निर्णयमा बहसकर्ताहरूले गर्दा अदालत डिस्टर्ब भयो अर्को शब्द छ। कुरा बुझ्नु भने प्रधान न्यायाधीश पद सर्वेसर्वा हो, व्यक्ति त व्यक्ति नै हो नि। त्यो त सबै कुरा त्यही त हो। सुन्नुहोस् न, राष्ट्रपति भने के आज तपाईको देशमा यो परिवर्तन यो ल्याउँदाखेरि राष्ट्रपतिलाई यस्तो होच्याएर विश्लेषण गरिराखेको छ मिडियाले, मलाई चाहिँ अचम्म लाग्छ। जस्तो राष्ट्रपतिले आफूलाई ठिक लागेन भने, आफूलाई त्यो भने के हो? मैले मारे मान्छे भन्छ नि कसैले, मैले मारेकै होइन भन्ने मान्छे अहिले पनि जेलमा छन्, मैले चोरेकै होइन भन्ने मान्छे पनि जेलमा छ, बलात्कार गर्ने मान्छे सडकमा घुमेको छ, बलात्कार नगर्ने मान्छे अहिले पनि जेलमा छ। यदि राष्ट्रपति महोदयलाई अदालतको निर्णय, कुरा बुझ्नु भने उहाँको निर्णयसँग बाजियो भने राष्ट्रपति र अदालतको दुईटाको डिसिजन के आउँछ त्यो कुरा चाहिँ हेर्न जरुरी छ। र यस्ता घटना धेरै ठाउँमा भएका छन्। र अर्को कुरा म के भनिदिन्छु भने राष्ट्रपति देशको राष्ट्राध्यक्ष हो, सेनाको सेनापति हो, सेरेमोनियल मात्रै होइन, सेनाको सेनापति हो। र धारा 76 को 5 भनेको 2047 मा ज्ञानेन्द्रलाई देउवालाई सक्षम लागेपछि बनाएको प्रधानमन्त्री छ नि, त्यही अधिकार अहिले राष्ट्रपतिलाई दिएको छ भन्ने कुरा बारम्बार भनेको छ, संविधानविदहरूले भनेका छन् त्यो शब्द चाहिँ। र कोही नेताले, हामीले माधव कुमार नेपालको 19 महिनाको पार्लियामेन्ट, हङ पार्लियामेन्ट, 17 महिनाको हङ पार्लियामेन्ट, 17 पटक रामचन्द्र पौडेल प्रधानमन्त्री बन्न नसकेको त्यो अनुभवको कारणले गर्दा 63 को संविधानमा त्यो बुदा थपिएको छ, जुन बुदाले गर्दा आज देउवालाई बनाउने र नबनाउनेको निर्णय राष्ट्रपति महोदयले गर्नुभयो। त्यो कुरा 47 को संविधान कपी एन्ड पेस्ट छ। यो कुरा नबुझ्नेले बुझ्ने हो, अझै नबुझेको छ भने हेर्ने हो। त्यसकारण अरू संविधानको व्याख्या र 76(5) मा आएपछि राष्ट्रपतिको व्याख्या फरक छ। अर्थात् हिजो राष्ट्रपतिले संसद विघटन गर्ने भनेर अध्यादेश अथवा त्यो मन्त्री परिषदको निर्णयलाई सदर गरिदिनु भयो, किनभने उहाँले मन्त्री परिषदले जे भन्छ त्यो सदर गर्ने मात्रै चलन हो सेरेमोनियलको रूपमा। अहिले प्रधानमन्त्रीले जे भने त्यही सदर गर्नु भएन, प्रधानमन्त्रीको कुरा नै नकार्दिनु भयो। उहाँले देउवालाई होइन प्रधानमन्त्रीको कुरा नकार्न पनि पाइँदैन, अर्थात् उहाँसँग पावर दियो। कुरा केपी शर्मा ओलीलाई बनाउनु भएन भन्दा चाहिँ हामी खुसी हुने,
देउवा बनाउनु भएन भन्दा चाहिँ दुखी हुने चलन यो नेपाली धरतीमा छ। यो राष्ट्रपति कार्यालयप्रतिको त्यो व्यक्तिप्रतिको आरोप हो। त्यो व्यक्ति आज दिपेन्द्र कण्डेल नामको कोही व्यक्ति त्यहाँ हुन्थ्यो भने सायद त्यो आरोप हुँदैन थियो। त्यो ठाउँमा आज राजा हुन्थ्यो र यो काम भएको हुन्थ्यो भने त्यो आरोप हुँदैन थियो। आज आरोप किन छ भन्दा केपी शर्मा ओली र विद्या भण्डारी मिलेर यो गरेका छन्। त्यो कालो कोटले नि बोलेको छ, त्यो गलत शब्द हो। त्यस्ता शब्दहरू राष्ट्रपति कार्यालयलाई के हो मिलेको भनेको? के हो मिलेको भनेको? मिलेको भनेको चाहिँ के हो? घटनाक्रमले देखाइरहेको छ। केपीले देखेको छैन, त्यो घटनाक्रम न्युजमा आएका घटनाक्रमले देखाएको छ। राष्ट्रपति कार्यालयमा राष्ट्रपति महोदय हुनुहुन्छ, प्रधानमन्त्री कार्यालयमा केपी शर्मा ओली हुनुहुन्छ। उहाँहरू बीचको यो अहिले सरकार बनिसकेको बीचमा या अध्यादेशको कुरामा होला। त्यसकारण केपी शर्मा ओलीलाई होइन कि शेरबहादुर देउवालाई पनि नबनाउने गरी संसद विघटन गर्न केपी ओलीकै डिजाइनमा राष्ट्रपतिले गरेको हो भन्ने आरोप कोही कसैले लगाएको छ भने त्यो टाइपको विश्लेषण दिपेन्द्र कण्डेलले गर्न सक्दैन। हुन्छ सर, अमूल्य समय दिनुभयो। खास गरिकन पछिल्लो राजनीतिक घटनाक्रम चाँडै चाहिँ सर्वोच्चको फैसला पनि आउँदैछ होइन, यो विषयमा तपाईँको विचार जाँदा धेरै जाँदै त्यो कुरा म दोहोऱ्याइदिन्छु। 76 को 5/2047 को ज्ञानेन्द्रलाई दिएको अधिकार हो। यो कुराको विश्लेषण गरेका छन्, गर्नुपर्दछ। र 76 को 5 ले राष्ट्रपतिलाई कार्यकारी बनाएको छ र राष्ट्रपतिको अधिकार सही या गलत उहाँले जान्ने कुरा हो। यदि उहाँलाई ठिक लाग्दैन उहाँले अर्को कदम लिन सक्नुहुन्छ अथवा अदालतलाई सम्मान गर्न सक्नुहुन्छ अथवा के हुन सक्छ त्यो अपकमिङ पोलिटिकल सिचुएसनले देखाउँछ। तर राष्ट्रपति महोदयलाई केपी ओलीको मान्छे भनेर जुन तरिकाबाट विभेदपूर्ण जो आवाज निकालिएको छ मिडियामा, यसको खण्डन चाहिँ पत्रकार महोदयले पनि खण्डन गर्ने तरिकाबाट अगाडि बढ्दा म पनि खुसी हुन्छु जस्तो मलाई लाग्छ। हस्, थ्यांक यू सो मच।